यस्तो दुध खायो भने के हुन्छ सोध्नु भएन सोधेको उहाँले अब यस्तो दुध अब केही फरक त हुँदैन भन्छ अब फरक नहुने त अब यस्तो कहाँ खाने पनि यस्तो पाउडर उठ्यो भन्नाले केमिकल मिसाए जस्तो सरकारी दुध गएर ढ्याल कर्मचारीले पैसा खाएको नि पहिला यस्तो हुँदैन म अब 2027 सालदेखि खाएको मैले दुध खसी काट्दाखेरिदेखि त्यो बोसी आन्द्र हुन्छ नि सेम त्यस्तै तपाईँको फिल गर्दाखेरि चाहिँ फर्म टाइपको अनि एकदम एट्याच भएर अनि यस्तो लामो हुने होइन त्यस्तो रबरी टाइपको हो त्यस्तो नेचरको चाहिँ छ कि त्यो चाहिँ फाटेर चुइगम जस्तो तन्किसके पछाडि गम्भीरतापूर्ण ढङ्गबाट यो कार्यालयसँग हामीले जवाफ दिनु छ सरकारी अड्डा भनेर तपाईँले मानव स्वास्थ्यसँग जोडिएको पौष्टिक दुध भनेर दिनुभएको छ हो लामो इतिहास बोकेको र जनताको एउटा विश्वास पनि छ यो प्रति आज विश्वास भाँचिने यो कार्य गर्दै गर्दा नैतिक जिम्मेवारी तपाईँले दिनु पर्दैन अब कार्य प्रमुख हिसाबले पनिर बनाउँछौँ नि हामीले बिहारीको दुध त्यस्तो पनिर जस्तो पनि नबन्ने कि 2:30 बजेदेखि पुरे भयो है अनि उपभोक्ताले यस्तो कुरा चाहिँ अब खुवाउनु भएको छ हेर्नलाई अब तपाईँले 1 बजी गरेको तपाईँ 4-5 बजी आउनु भएको छ हप्ता हुन्छ भन्दा बन्दी छ इलेक्ट्रिकको सोप खोलेका छैनन् प्राविधिक पाइँदैनन् मिसिन सिपेरेको मान्छे छैन कोही कहाँ गएको छन् कोही बिरामी छन् कोही आउन मान्दैन कोभिड छ भन्छन् के भन्छन् होइन विभिन्न कारणले गर्दा आगम साहब तपाईँले जुन यो लजिक दिनुभयो नि यो लजिकमा म चाहिँ दर्शकमा न सहमत छैन एउटा सरकारी कार्यालय हो सरकारले चाहेको खण्डमा जहाँसुकैबाट प्राविधिक ल्याउन सक्छ र तपाईँले चाहेको खण्डमा पोखराको जुनसुकै इलेक्ट्रिक पसल खुल्छ यदि पाउनु भएन भने सहकार्य गर्नुहोस् हामी सहयोग गर्छौँ तपाईँलाई तर मानव स्वास्थ्यसँग जोडिएको अमृत भनेर बेच्ने एक दिन यस्तो तरिकाले जवाब दिएर नतर्किनुहोस् के सर मैले सर दुध भेडी फारमको दुध एकदम स्वास्थ्यमा चाहिँ एकदम खेलबाड भइरहेछ यो पोसिलो दुध भन्ने अनि यस्तो दुधमा गना छ यो कस्तो गना जस्तो महानुभाव यो भेडी फार्मको दुध यस्तो अवस्थामा हामीले खबर प्राप्त गरिसकेपछि हामी आइपुगेका छौँ दाइ यो कहाँबाट ल्याउनु भएको दुध यो भेडी फार्म आज ल्याउनु भएको आज ल्याउनु के भएको त यस्तो भएको रहेछ त्यो त खै यो केमिकल मिसाउ कि के कुनै अब यस्तो सुइगम जस्तो भएको अरे रबर जस्तो ए रबर जस्तो ए रबर जस्तो छ है ओहो दुधमा सधैँ नै यस्तो हुन्थ्यो कि आज मात्रै यो आज भनेर 2-3 दिन पनि त्यस्तो भएको थियो प्रायः आजको भयो हजुरको नाम मिन गुरुङ तपाईँ जानुभएको थियो दुध लिन हजुर ए कति लिटर ल्याउनु भएको थियो 2 लिटर नै यस्तै भयो हजुर तपाईँसँगै अरू पनि त जानुभएको थियो होला कस्टमर अरू पनि गएको थियो थुप्रै थियो 15-20 जना जति लगभग फाटेको पार्टी आएको थियो अरे अरू त कोही टाढा होला कोही थाहा पाएन होला फाटो लगभग धेरै जसोको फाटेको थियो अरे त्यस पछाडि के भन त यो कम्पनीले कम्पनी त अब केही केमिकल मिसोर्टी छैन भन्छ मेसिनको खराबले भन्छ अब के हो त्यो त थाहा छैन अनि यस्तो दुध खायो भने के हुन्छ सोध्नु भएन सोधेको उहाँले अब यस्तो दुध अब केही फरक त हुँदैन भन्छ अब फरक नहुने त अब यस्तो कहाँ खाने पनि यस्तो पाउडर भन्नाले केमिकल मिसाए जस्तो रगड्दैछ यो खाना पनि मिल्दैन केही मिल्दैन यसलाई तन्किन्छ त्यो हजुर तन्किन्छ तन्किन्छ चुडिन्छ अब तन्किन्छ तन्किन्छ चाहिँ गद्दा जस्तो छ कि गद्दा जस्तो है के कारणले अब उनीहरूले थाहा होला के भन्नुहुन्छ तपाईँ म त के भन्छु अब यसलाई अब भन्नाले अब कम्पनीको त्यो म्यानेजर अनि उहाँलाई अब दुध अब राम्रो छैन भने होइन कारवाही गर्ने त्यही जनताको जीवनमा अब स्वास्थ्यको उसमा खेलावट गरिरहेको छ उहाँहरूले होइन डेली अब खाइरहेको मान्छेहरू आज फेरि मेसिन खराब छ भन्छ कहिले के छ
होइन सरले फोन गरेपछि मैले उता फोन गरेँ उहाँलाई रेस्पोन्सै यस्तो छ अनि कहाँ हुन्छ नि सर तपाईँलाई एक बजी गऱ्यो भने तपाईँ चार पाँच बजीसम्म आउनु भएको छैन गुणस्तर नाप्नु भनेर यस्तो गुणस्तर विभाग हो कि अनि त्यहाँबाट अब त्यो अघि खास मेन भिडियो भयो अब तपाईँ अब एकछिनपछि सरकारी कर्मचारीको अब काम सकियो चार पाँच बजी यस्तो छ कि अब यस्तो पनि कहाँ हुन्छ सर तपाईँको कुरा सरको ठिक हो गुणस्तर विभाग भन्नुभएको छ उपभोक्ताले यस्तो कुरा चाहिँ अब खुवाउनु भएको छ हेर्नलाई अब तपाईँले एक बजी गरेको तपाईँ चार पाँच बजी आउनु भएको छ हेर्नुहोस् त यस्तो छ तपाईँहरू उपभोक्ताप्रति कति के हुनुहुन्छ भन्ने कुरा त यो त एउटा नमुना भएछ यस्तै नै हुन्छ त तपाईँ हेमरा सर नआउनु भएको भए तपाईँ चाहिँ अझै आउनु हुँदो रहेछ हामी चाहिँ तपाईँको वेटिङमै छौँ ल ल भन्नुहोस् न हो कि भन्नु त यस्तो भयो नि मलाई चाहिँ यति फाट्यो भने सामान्य हो त्यो सामान्य अनि पछाडि चाहिँ सरहरूले शिव सर एउटा कुरा के बुझ्नु भन्दा जनताको स्वास्थ्य कहिले सामान्य हुँदैन तपाईँ अधिकृत भएर खाद्य अनुसन्धानको अधिकृत हुनुहुन्छ सामान्य भयो भनेर चाहिँ तपाईँ सरकारी सेवामा हुनुहुन्छ भने जनताको हक र अधिकार र स्वास्थ्यमाथिको जोडिएको विषयलाई सामान्य सम्झेर अफिसमा उपरपट्टि लाएर बस्नु मिल्छ त्यो मिल्छ मैले एक बजी हान्छु मलाई तपाईँको कलको नै छ यार होइन हेमरा सर नआउनु भएको भए तपाईँ आउनु नै हुन्थ्यो अति नै यो त एकदम डाउट मैले उता कुरा गरिरहेको सरले अब त्यो के गर्नुभयो कसो गर्नुभयो हामी अब सबै तपाईँ सिसी क्यामेरा राखिसकेको कुरा हेर्नु सकिँदैन सर होइन तर के हो भने तपाईँको यो हाम्रो मात्रै होइन क्या समस्या छ तपाईँ त्यहाँ जानुभयो भने अलमोस्ट तपाईँको आजको 150 मध्येमा आधा जतिको हामी चाहिँ जस्ट त्यहाँ हाकिमलाई 10 बजी भेट्नु पऱ्यो भने गएको तपाईँको 15-20 त्यहीँ छन् होइन कराउन आएका यो छैन ठिक छैन भनेर होइन अब यो त अब सम्बन्धित निकाय भनेर तपाईँ अब तपाईँले हामीलाई सोध्नुहुन्छ यो के हो भन्नुहुन्छ यो त हामीले त एकदम असामान्य देखाएको छौँ अब यो के हो त तपाईँले भन्नु पऱ्यो कि किन गुणस्तर मापन त तपाईँले गर्ने हो सर होइन र हामीले मापेन भने त यहाँ त के हालेछ के हालेछ यसलाई अब यसको के छ भने फेरि यो खुल्ला छ नि खोलिसकेपछि स्याम्पल लिन मिल्दैन होइन हो त्यो अब यसलाई चाहिँ हामी अब हामी सबै जान्न जान्छौँ उहीँ त्यो फ्याक्ट्रीदेखि नै सबै अनुसन्धान गरेर अब सरको चाहिँ यो के कारणले यो भएरछ एउटा पत्ता लाग्छ होइन सर हामी त भनेका छौँ अब तपाईँ 3 दिनको सरले 3 दिन अगाडिबाट तपाईँको उहाँ कन्ज्युमरले कम्प्लेन गरिरहेछ उहाँ कस्टमर होइन उहाँ गएर तपाईँहरूको दुध फाटेको छ भनिरहेछ अनि उहाँले के भन्छ पास्चराइजेसन मेसिन बिग्रिएछ अरे होइन नि त यो खानुहुन्छ मैले सरलाई उहाँलाई के भने सोधेँ तपाईँ खानुहुन्छ खानुहुन्न यो दुध ल भन्नुहोस् मेरो बच्चालाई खुवाउने कि नखुवाउने मेरो घरमा वृद्ध बच्चा बाबाहरू हुनुहुन्छ खुवाउने कि नखुवाउने ल भन्नुहोस् त हो कि भुल्नु पास्चराइजेसन मेन त्यो त एक्सक्युज पोइन्ट हुँदै होइन नि त्यो कुनै पोइन्ट हो र त्यो होइन तब आधिकारिक व्यक्तिले बोल्ने कुरा हो त्यो अनि तपाईँहरूलाई पनि मैले 1 बजीबाट फोन गरेँ तपाईँ 4 बजीसम्म वेटिङ गराउने उ यो क्या अब होइन त्यो त अलिकति सम्बन्धित निकाय आउनु पऱ्यो यो स्याम्पललाई लिने हो कि होइन भन्ने कुरा हेर्नु हो त्यो त हामीलाई टेक्निकल कुरा त हामीलाई होइन यस्तो सर मैले भने यो चाहिँ हामीले चाहिँ जुन खुला दुध रहेछ होइन खोलिसकेको चाहिँ नियमले स्याम्पल लिनु मिल्दैन अब यसलाई चाहिँ स्याम्पल लिनु पऱ्यो भने हामी भोलि बिहानै चाहिँ वाट जुन फ्रेस दुध आउँछ नि त्यसको मात्रै स्याम्पल लिन सकिन्छ त्यहाँ अरू दुध रहेछ भने त्यो स्याम्पल दिदी हङ्गाउ गरेपछि त आज त राम्रै दुध ल्याउला नि त उनीहरूले त अनि त्यो दुध र तपाईँको यो परीक्षण गरेर के फाइदा भयो भने फालिहाल्छ होइन तपाईँको जुन ग्लासमा पोइजन हालेछ त्यो ग्लास पोइजन खाए पो लाउँछ देखिन्छ त अर्को ग्लासको ल्यायो भने त कसरी पोइजन देख्नुहुन्छ र तपाईँले होइन यस्तो छ कि होइन दुधलाई अब यो कुरा त अलिकति केही त अन्दाज त आउला नि यो स्याम्पलमै बेस भएर गर्नु पऱ्यो नि पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित भेडी फार्मबाट आउने दुधका कस्टमरले दुध तताउने क्रममा यस्तो भयो भनेर हामीलाई सूचना गरिसके पछाडि हामी सो स्थानमा पुग्यौँ र त्यो हेऱ्यौँ हेरिसके पछाडि हामीले खाद्यलाई त्यहीँबाट फोन गऱ्यौँ र खाद्यले पनि खाद्यका अधिकृत आएर
त्यसलाई अवलोकन गर्नुभयो र हामी यति बेला कम्पनीतर्फ अर्थात् भेडी फार्मतर्फ अगाडि जाँदैछौँ जुन कम्पनीले निकै लामो समय भएको छ लामो समयको इतिहास लिएको एउटा कम्पनी आज अखाती वस्तु जस्तो देखिने एउटा चुइगम जस्तो अथवा तन्किने पदार्थ चाहिँ त्यसमा देखिसकेको छ अरे त्यसको थप स्थलगत रिपोर्टिङको निम्ति हाम्रो चाहिँ अगाडि बढिरहेको छ लेट्स सी त्यहाँ जे देख्छौँ हामी तपाईँलाई त्यही देखाउँछौँ मानव स्वास्थ्यमाथि खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन चाहे त्यो भेडी फार्म होस् वा जुन कुनै सङ्घ संस्था वा कम्पनी मानव स्वास्थ्यसँग खेलबाड गर्ने अधिकार कसैसँग पनि छैन के छ वास्तविकता हामी हाम्रो दर्शकलाई देखाउँछौँ है महानुभाव राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा फाइनल्ली हामी यहाँ आएका छौँ र यहाँको वस्तुस्थिति अवस्था खास के हो तपाईँलाई सम्प्रेषण गर्छौँ मानव स्वास्थ्यसँग जोडिएको विषयवस्तुमा जोडिएर आज हामी प्रस्तुत भएको छौँ राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा जहाँ हामी यस अर्थ प्रस्तुत भएका छौँ दर्शक महानुभाव बिहान प्रत्येक दिन बिहान करिब 150-200 मान्छे दुध लिन आउँछन् यो कार्यालय र यहाँबाट दुध लिएर जान्छन् तर सदा जस्तै लगेको दुध आज फाटेर चुइगम जस्तो तन्किसके पछाडि गम्भीरतापूर्ण ढङ्गबाट यो कार्यालयसँग हामीले जवाफ दिनु छ जसको महानुभाव राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा हामी आउँदै गर्दाखेरि कृषि तथा पशुपन्छी मन्त्रालय मातहतमा पर्छ यो र यसका कार्यालय प्रमुख नारायण प्रसाद शर्मा हामीसँग हुनुहुन्छ म केही सवाल उहाँलाई गर्छु सर नमस्ते हजुर नमस्कार स्वागत छ यहाँलाई धन्यवाद मानव स्वास्थ्यमाथि खेलबाड गर्ने अधिकार तपाईँहरूलाई खास कसले दिनु यो खेलबाड होइन सर यथार्थ कुरो मैले भन्छु होइन खेलबाड केही पनि भएको छैन के हो त त्यो खान मिल्छ वास्तविकता के हो भने जस्तो जब यो COVID-19 हाम्रो बन्दाबन्दी लकडाउनको अवस्थामा हामी गयौँ नि पुग्यौँ नि अचानक चाहिँ हाम्रो यो पोखरा मोडल डेयरीमा काम गर्ने दुईजना चाहिँ बहिनीहरू हुनुहुन्थ्यो दुईजना काम कर्मचारी हुनुहुन्थ्यो उहाँहरू कोभिड पोजिटिभ हुनुभयो बिरामी पर्नु कोभिड पोजिटिभ हुनुभयो भइसकेपछि उहाँलाई हामीले आइसोलेसन राख्यौँ उहाँ हस्पिटलाइज हुनुभयो होइन अनि त्यसपछि हामीले नयाँ टिमबाट अब चाहिँ यो काम सञ्चालन गर्नलाई सुरु गऱ्यौँ र गर्दामा के भने मेसिनरी कुराहरू मेसिनमा समस्या आयो मेसिन फिलिङ मेसिनमा समस्या आयो त्यसपछि हामीले चाहिँ अनि प्याकेजिङ मेटेरियल जुन प्लास्टिक हुन्छ त्यसको चाहिँ अब त्यो प्राप्त गर्नलाई हामीलाई चाहिँ जुन जहाँबाट हामी दिन्थ्यौँ त्यहाँ पनि कोभिडले गर्दा त्यो प्लान्ट पनि बन्द भएको अवस्था रह्यो सँगसँगै त्यही बेलामा कोल्ड रुम हुन्छ त्यसपछि त्यसमा नि आफ्नो समस्या देखा परेपछि हामीले चाहिँ अब यहाँ नै जसले गर्नुहुन्थ्यो काम जो प्राविधिकबाट काम हामीले लिन्थ्यौँ उहाँ सम्पर्क गर्दा अब कोही चाहिँ बिदामा अब सुनसरी गएको छ कोही ब्रिगज गएको छ होइन अब कोही त म त आउन सक्दिनँ रेस्टमा छु म पनि आराम गर्न सक्छु यी कुराहरू समस्याहरू आए र हामीले तत्कालै अब त्यो मेसिन सञ्चालन गर्न सक्ने अवस्था पनि रहेन किनभने हाम्रो काउभन्दा बाहिर अवस्था अहिले मेडिकल सप र खाद्यान्न पसल बाहेक न इलेक्ट्रिक सोप खोल्या हुन्छ न प्राविधिकहरू बसेका छन् कोही कहाँ छन् कोही आउन डराउँछन् कोही आउन आउने मान्छे कोही बाहिर गएका छन् कोही म बिरामी परेँ भनिरहेका छन् त्यसो भइसकेपछि हाम्रो सरकारलाई अब हामीसँग त्यो प्राविधिक नभइसकेपछि जसले जोबाट हामीले कन्सल्टेन्ट सेवा लिन्थ्यौँ उहाँ त्यो प्राविधिक अब यो मेसिन अपरेसन प्लस चाहिँ यो कोल्ड रुमको लागि जुन हामीले अब विभिन्न प्राविधिकहरू हायर गरेर बोलाउनु पर्ने हुन्छ उहाँहरू नभइसके तत्काल चाहिँ मेसिन चल्ने अवस्था रहेन र अनि हामीले अब चाहिँ यसरी अब दुधलाई त अब यो दैनिक उत्पादन दुधलाई खेर त यसलाई नगरौँ होइन यसलाई चाहिँ अब हामीले परम्परागत जस्तो तरिकाले तत्काललाई त्यो चाहिँ म्यानुअल्ली यसलाई प्याकेजिङ गरेर रबरले बाँधेर भए पनि अनि अब पठाउँदिन होइन त्यो पास्चराइज गर्न सकिएन किनभने मेसिनमा समस्या आयो होइन तत्काल मेसिन बनाउनु लागि हामीसँग अब चाहिँ हामीले चाहेर पनि यो कोभिड लकडाउन बन्दाबन्दीको कारणले गर्दा जनशक्ति एभाइलेबल भएन पसलहरू खोलेनन् त्यो खालका मेटेरियलहरू उपलब्ध हुन सकेनन् र हामीले चाहिँ अनि त्यसलाई हामीले चाहिँ प्याकेजिङ म्यानुअल्ली प्याकेजिङ गरेर काँचो दुधलाई जस्ताको तस्तै काँचो दुधलाई म्यानुअल्ली प्याकेजिङ गरेर हामीले फ्रिजमा राख्यौँ र अनि वितरणमा गयौँ
मैले उहाँलाई नि भनेछु वास्तवमा हैन एक दिनको इभेन्ट हो 60 वर्ष काम गर्दा एक दिन चाहिँ यो घटना यो विशेष परिस्थितिमा कोभिडको कारणले गर्दा यो घटना भयो किनभने घाउभन्दा बाहिर अवस्था जना भएको थियो र काँचो दूधलाई उहाँले पास्चराइज प्रशोधित दूध जस्तै ढङ्गले उहाँले त्यसलाई व्यवहार गरिदिनु भयो जसले तत्काल लड्दालाई उमाल्नु भयो फ्रिजमा राख्नु भयो कुरैमा ल्याउनु भयो उहाँको समस्या आएन जसले त्यसलाई चाहिँ अब यो पास्चराइज सरह हो प्रशोधन सरह हो भनेर उहाँले अलिकति चाँडै नउमालिदिने त्यसलाई फ्रिजमा नराख्ने गर्दा त्यस्ता छिटपुट घटना आए दुध फाटेको हो र जहाँसम्म सरले चाहिँ चुइको जस्तो भन्नुभएको छ दुधलाई हामीले चाहिँ दुधबाट छुर्पी बन्छ दुधबाट पनिर बन्छ दुधबाट चिज बन्छ दुधबाट मुजुगल चिज बन्छ यी सबै कुराहरूमा प्रोटिन र त्यो प्रोटिनको दुधको प्रोटिनको नेचरै के हो भने दुध चाहिँ त्यो फाटेपछि कोगुलेसन भइसकेपछि प्रोटिन चाहिँ पन्किने खालको हुन्छ पनिरको हामीले हेरौँ छुर्पी बनाउँदा हेरौँ मजुरलाई चिज बनाउँदा चिज बनाएर हेरौँ त्यसले गर्दा तँ चाहिँ त्यस्तो नेचरहरू सिम्पल भाषामा के हो भने सर दुधलाई हामीले चाहिँ पास्चराइज प्रशोधन गर्न नसकेपछि र मिल्क हामीले चाहिँ प्लास्टिक उस प्याकेजिङमा म्यानुअल्ली प्याकेजिङ गर्दा चाहिँ चिस्याएर बेच्दाखेरिमा फाट्न गएको दुध मात्रै फाटेको हो त्यो जस्ताको खानु योग्य छ त्यो जस्ताको तस्तै हो मैले भने जस्ताको तस्तै हो त्यसमा त्यसबाट केही पनि झिकिएको छैन त्यसमा केही पनि राखिएको छैन फाटेको हो र अब जहाँसम्म खाना हुन्छ हुन्न भन्ने कुरो गरे कुरो गरेपछि फाटिसकेपछि जब त्यसमा अम्लीयपना बढ्यो टाइममा त्यसलाई उमालिएन फाटिसकेपछि त्यो खाना हुँदैन यदि दुध उमाल्दाखेरिमा फाट्यो नफाटेको भए त्यो खाना हुन्छ किनभने फाट्नुको कारण के हो भने वास्तवमा चाहिँ अम्लीयपना प्रशोधन गरिएन त्यसलाई टाइममा त्यसलाई उमालिएको भएदेखि त्यो त्यस्तो हुन्थेन फेरि सबैजना त्यस्तो नै भएको छैन होइन किनभने हामीलाई मलाई कृषकलाई उहाँहरूलाई भन्न मलाई तपाईँको त्यसको चाहिँ दुई गुणा बढी दुःख लागिरहेको छ होइन यो सरकारी अड्डा भनेर तपाईँले मानव स्वास्थ्यसँग जोडिएको पौष्टिक दुध भनेर दिनुभएको छ हो लामो इतिहास बोकेको र जनताको एउटा विश्वास पनि छ यो प्रति आज विश्वास भाँचिने यो कार्य गर्दै गर्दा नैतिक जिम्मेवारी तपाईँले दिनु पर्दैन अब कार्यालय प्रमुख म यो प्रति दुखित छु भनेर मैले भने सर होइन एक दिनको समस्या मैले कोसिस गरिरहेको छु आज सके आज बनाउँछु भोलि सके भोलि पनि एप्रोच मैले गरिरहेको छु मात्र एक दिनको 60 वर्ष इतिहासमा एक दिनको इभेन्ट अन्जान वर्ष यो चाहिँ राम्रो गर्न खोज्दा खोज्दै भएको हो नि त मेरो के स्वार्थ छैन केही स्वार्थै छैन सर वास्तवमा यसरी यसरी पनि त हजुरले बुझ्दिनु पर्यो अहिले तमाम कार्यालय बन्द छन् तमाम ठाउँ अड्डाहरू बन्द छन् बन्द गरेर बसेका छन् तर यो अड्डालाई यो ढङ्गले हामीले चाहिँ यो टिम मिलेर यस्तो बाघी पनि हामीले सञ्चालन गरिरहेको छ भने यो रहर होइन सर यसलाई अहिलेको यो विषम परिस्थितिको उपज र चाहिँ काउभन्दा बाहिरको परिस्थितिबाट एक दिनको छिटपुट घटनाको रूपमा यसलाई लिनु पर्ला यति मात्रै मैले भने म कन्फिडेन्ट छु म चाहिँ तपाईँको चाहिँ हाम्रो टिमको त्यसमा कुनै चाहिँ लापरवाही नेग्लिजेन्सी कुनै केही छैन यो चाहिँ काउभन्दा बाहिरको परिस्थितिजना भइसकेपछि भन्दा पनि अवस्था भइसकेपछि एक दिन हामीले सकल रूपमा चाहिँ अब म्यानुअल दियो भन्दा कृषकहरू जसले लगाएर भनेको मान्नुभयो उमाल्नु भयो तत्कालले प्रयोग गर्नुभयो राम्रो भयो खानुभयो उहाँहरूले अब फाटेन आउनु भएन 100 भने दुध जाने केही 10-12 साथीहरू आएर साथीहरू नाम दिनुभएको छ त्यो होइन नाम छ त्यसलाई हामीले अफिसमा राख्छौँ त्यसलाई के गर्नुपर्छ हामी गर्छौँ त्यसलाई यति रूपमा लिनुपर्छ सर हामीसँग खाद्य अनुसन्धान कार्यालय पनि छ यो विषयमा अनुसन्धान गर्ला त्यसले पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हस् धन्यवाद